burning in me. All of the noise turned into choirs of harmony. Hello and namaste everyone, welcome back to my YouTube channel ABNVLOG. हैन आज चाहिँ म थ्यांक यू फर अल हैन सपोर्ट गरिरहनु भएको छ। सो तपाईको साथ सपोर्टले गर्दा म यहाँसम्म पुगेको छु हैन। सो आज चाहिँ म चाहिँ मेरो मोबाइल सेटअपको बारेमा तपाईहरुलाई देखाउन गइरहेको छु हैन। अब यसलाई चाहिँ यसरी क्लिप छ, यो क्लिप चाहिँ बिस्तारै अड्कन पर्छ, फेरि भाँचिन्छ हैन। यसरी क्लिप अड्काइसकेपछि एउटा क्लिप अड्कायो, दुईटा क्लिप हुन्छ यहाँ, यसलाई मिलाएर यता तान्नुपर्छ। फेरि यो धेरै तान्यो भने पनि भाँचिन्छ। यसरी अड्काउने हैन, यसरी तान्ने, यो तानेपछि यसो यस्तो टाइट गर्नुपर्छ। धेरै तान्यो भने भाँचिन्छ। यो गिम्बल चाहिँ टाइट भइसक्यो, यति भएपछि टाइट भइसक्यो हैन। हेर्न सक्नुहुन्छ तपाईहरुले, यो टाइट भइसक्यो। अब यो चाहिँ रेडी भइसक्यो हैन। तपाईहरुलाई सो म चाहिँ यसबाट भिडियो गरेको कस्तो आउँछ क्वालिटी अनि कस्तो हुन्छ तपाईहरुलाई सो म देखाउन जान्छु है त। सो यो चाहिँ मोबाइल हो हैन। मोबाइल चाहिँ म यसरी अड्काउनु पर्छ, चाहिँ हल्का यो तान्ने, धेरै तान्नु हुँदैन, फेरि भाँचिन्छ, यो गिम्बल भाँचिन्छ हैन। बिस्तारै यहाँ यसरी लक गर्ने। कसरी राख्ने मिल्छ तपाईहरुलाई, कस्तो सजिलो हुन्छ, म चाहिँ यसरी राख्छु हैन। सो यसको लागि चाहिँ म यसरी राख्छु, यसरी मलाई सजिलो लाग्छ। सो यसको लागि चाहिँ तपाईहरुले इयरफोन राख्दा नि हुन्छ हैन। म चाहिँ इयरफोन युज गर्छु। सो इयरफोन राखेर नि युज गर्ने मिल्छ। सो म चाहिँ इयरफोन राखेर मोबाइल छ, मोबाइलबाट भिडियो कस्तो आउँछ। Was it the fire burning in me? All of the noise turned into choirs of harmony. Left me with the pieces of forever that you broke. But since you left me alone, I've been high. मैले चाहिँ अहिले भिडियो गराउँदैछु हैन, वाइड एङ्गलबाट मेरो गोप्रो के भन्छ मोबाइल सेटअपबाट भिडियो बनाउँदैछु अहिले चाहिँ हैन। तपाईहरुलाई कस्तो लाग्छ? मेरो चाहिँ यतिको भयो हैन। अब तपाईहरुलाई सायद राम्रो लाग्छ होला। मलाई चाहिँ अब मैले नि फर्स्ट टाइम यसरी गरेको हैन। अब टक्क लाएर सायद राम्रै भएको होला जस्तो लाग्छ मलाई। सो तपाईहरुलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु हैन। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु, कस्तो लाग्छ कमेन्ट गरिदिनु हैन। सो त आगामी दिनहरुमा नि तपाईहरुले कमेन्ट गर्नु भने कस्तो लाग्छ हैन, त्यही अनुसारले म भिडियो बनाउँदै जान्छु हैन टक्क पारामा। अनि एकैचोटी उ त गर्न सकिँदैन, गोप्रो त किन्न सकिँदैन। म चाहिँ सो मैले चाहिँ मोबाइलबाटै भिडियो गर्छु हैन, सामसुङबाटै। मेरो मोबाइल चाहिँ सामसुङ हो, सामसुङबाटै भिडियो गर्छु मैले चाहिँ हैन। कस्तो वाइड एङ्गलबाट भिडियो गरिरहेको छु अहिले चाहिँ मैले हैन। तपाईहरुलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु हैन। अहिले चाहिँ म यता मेरो घरबाट अलिकति टाढापट्टि साइडमा आएर भिडियो बनाउँदैछु। सो कस्तो लाग्छ हैन। मोबाइल सेटअपबाट चाहिँ यतिको भिडियो आज हैन, भिडियो गरिरहेको छु। आज 30 को दिन पुरै यहाँ रङ रमाइलो गरिरहेछ नि, डान्स गरेर चरी जेलैमा गरिरहेछ। सो अहिले चाहिँ हामी पिपल डाँडा छौँ, बनिसक्यो हैन। नुवाकोट एकदम राम्रो भइसक्यो अहिले चाहिँ, जस राम्रो छ नुवाकोट हैन। अब 70% चाहिँ बाटो बनिसक्यो, अब 70% बाटो बनिसक्यो। बर्खामा चाहिँ बाटो बनाउँदैन कि नुवाकोटमा चाहिँ हैन। बर्खामा चाहिँ के हुन्छ भन्दाखेरि अब हुन्छ नि त, अब तनाव हुन्छ, त्यही भएर भनिन्छ। यो चाहिँ पिपल डाँडाको पेट्रोल पम्प हो, जम्छ पुरै यतातिर के जस्तो। सो बाटो पुरै पिच छ, राम्रो छ बाटो। अब यो बाटो चाहिँ अब चाइना पनि जानु मिल्छ, चाइना रसुवा अनि अब यता के भन्छ मैलुङ पनि जानु मिल्छ यहाँबाट चाहिँ। यो बाटो चाहिँ राम्रो छ, बाटो पिच भइसक्यो, पुरै डेभलप भइसकेको छ बाटो चाहिँ। सो त्यही हो हैन। अनि यो दुईटा छ पिपल डाँडा पेट्रोल पम्प, त्यो अगाडिको चाहिँ उताको तल्लो, यो चाहिँ माथिल्लो हैन।
राम्रो छ। अब पानी परेकोले गर्दा आज छ्याङ्गा छ्याङ्गा छ, डाँडा काँडामा हुस्सु लगाइरहेको छ होइन। पानी परेर हिजो आज चाहिँ पानी पऱ्यो, त्यही भएर नि हो। यसलाई चाहिँ हाँडा यता चाहिँ माझीटार भन्छ होइन। यहाँ उता चाहिँ माझीटार हो। माझीटार पार्कमा नि अब राम्रो बनाइरहेको छ, त्यहाँ हेलिप्याड पनि छ। यदि इमर्जेन्सी केही भइहाल्यो भने चाहिँ हेलिकप्टर बोलाउँदा नि बोलायो भने चाहिँ त्यहाँ माझीटार पार्कमा आउँछ। इमर्जेन्सी भयो भने माझीटार पार्क पुरै डेभलप एकदम राम्रो बनाइरहेको छ अहिले होइन। साइड साइडमा पुरै झारहरू हालेको छ, दुबोहरू हालेर राम्रो बनाएर। ए ल है त गाइज, ल पुरा सपोर्ट गर्नु होला, माया गरिदिरहनु होला। ल म चाहिँ भिडियो अब यहीँ एन्डिङ गर्छु है।